टेलिभिजन आसाममा नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ता प्रहरीबीच दोहोरो गोली हानहान भएको छ। रामा रोशन गाउँपालिकाको बाटुला सैनमा विप्लव समूहका कार्यकर्तालाई पक्राउ गर्ने क्रममा मंगलबार दिउँसो दोहोरो गोली चलेको हो। विप्लव समूहबाट पहिला गोली चलेपछि प्रहरी गोली चलाउन बाध्य भएको प्रहरीको भनाइ छ। बाटुला सैनमा विप्लव समूहका कार्यकर्ता लुकेर बसेको सूचनाको आधारमा प्रहरी त्यहाँ पुगेको थियो। प्रहरीले त्यहाँबाट चारजना पक्राउ गरेको छ। पहिला उनीहरूले गोली चलाए, डीएसपी जनक साईले भने। त्यसपछि जवाफी कारवाहीका लागि प्रहरी गोली चलाउन बाध्य भएको हो। डीएसपी साईले चार पक्राउ भएको पुष्टि गरेका छन्। थप विवरण भने आउन बाँकी छ। पक्राउ पर्नेमा अखिल क्रान्तिकारीका जिल्ला कोषाध्यक्ष सुरेश रावत, युवा संगठनका जिल्ला सदस्य सुरेश साउद, अनेम संक्रान्तिकारीका भूमिसरा धामी, युवा संगठनका राजेन्द्र धामी रहेका छन्। प्रहरीको घेराबन्दीबाट भाग्ने क्रममा नेकपा अध्यक्षका इन्चार्ज शेरबहादुर विकको खुट्टामा चोट लागेको र आफूहरू गोली चलाउन बाध्य भएको नेकपाको दावी छ।